यो पनि हावाले पो उडाएछ पिकअप सकेर साइन त्यहाँ भित्र छ क्या यो यहाँभित्र चाहिँ त्यस्तो किसिमको बनाएको छु यहाँ मेरो कागजको फ्याक्ट्री अनि मेरो घर हो क्या यो साधारण रूपमा अहिले चाहिँ भएछ सानोमा पेपर मेकिङ प्रोसेसको यो छ यो पेपर मेकिङ प्रोसेस यो अनि यो घर चाहिँ छ नि यो 57 सालमा बनाएको यो माटो इँटा र काठले मात्र कुनै कङ्क्रिट छैन कङ्क्रिट ढलान छैन सबै अग्राटको काठ बनाएको अनि पछि यो यिनीहरू सबै अनि म यो कागज योमा अनि यो किताब हो मेरो छोरालाई लेखाउन लगाएको किताब यो आइकोनोग्राफी अहिले चाहिँ मेरो छोरा चाहिँ पिएचडी गर्दैछ आर्ट हिस्ट्रीमा यो किताब अनि यो नेपाली कागजमै हाम्रो चाहिँ ब्लकले प्रिन्ट गरेको यो किताब अनि यो धेरै बेचिसक्यो 10,000 कपीभन्दा बढी बेचिसक्यो अनि यसको त भइहाल्छ यो चोकमा छ नि यो ठाउँ भनेको नै भक्तपुरको ओल्डेस्ट पार्ट फर्स्ट सेटलमेन्ट भएकै ठाउँ यो भक्तपुरमा अनि फेरि यो ठाउँ पनि यो 2200 वर्ष 1700 देखि 2200 वर्ष अगाडिको यहाँ एउटा मोनास्ट्री थियो यो पहिलो मोनास्ट्री आशा बह भन्छ यहाँ अनि त्यही ठाउँ अब हामीहरूको भयो भन्न अनि अब हामीहरूले मलाई एउटा के भन्दैन अब हामीहरूको चाहिँ यो हासा भयो भने फेरि म त्यस्तै मोनास्ट्री एउटा बनाउँछु भनेर मलाई चाहिँ अनि हामीले चाहिँ त्यो अहिले बनाइरहेको है त्यस्तो क्या अनि यो ठाउँ पनि हामीहरूको बुवाले यो सबैको चाहिँ टुक्रा थियो बुवाले चाहिँ यसलाई चाहिँ सबैलाई सार्वजनिक गरिदिए यो यसको निमित्त बुवाले चाहिँ 13-14 वर्षसम्म लोकल मान्छे हामी दाजुभाइहरूसँगै झगडा गरेर हाम्रै भनौँ न मेरो बुवाको दाजुभाइ सबै मिलेर यो सार्वजनिक गरे पहिले टुक्रा थियो यसमा अलिअलि मात्र थियो अनि सबै पछि चाहिँ एउटा पुनरावेदन अदालतले यो सबैलाई सार्वजनिक गराइदिएको थियो अनि यो चाहिँ भाँडा पोल्ने ठाउँ अनि हामीहरूको चाहिँ पहिले हामीहरूको चाहिँ पुरानो हामीहरूको त्यो भाँडा बनाउने चाहिँ त्यो व्हिल चाहिँ यस्तो हुन्थ्यो क्या त्यो भयो त्यो के त्यो पोट्री गर्ने ठाउँ अनि हामीहरूको मेन हामीहरूको चाहिँ त्यो ठाउँ यिनीहरू यो पनि सबै अनि यो चाहिँ ठाउँ अनि यहाँ मैले अहिले यो पुरानो सामानहरू हामीहरूको चाहिँ पुरानो सामानहरू यो ठाउँ हो अहिले काठको पुरानो मेरो सामानहरू अहिले उनीहरू सबै पुरानो मैले कुनै पनि बेच्दैनौँ यसलाई चाहिँ अब ठिक ठाउँमा म पछि डिस्प्ले गर्ने अनि त्यो घर पनि हाम्रै घर त्यसमा भगवान् बुद्धको जीवनी कार्भिङ गरेर पिलर बिम त्यसमा राखेर गरिरहेको छु होइन यो यसमा बनिसकेको छ यसमा अनि त्यो चाहिँ बनाउने अब बाँकी छ अहिले चाहिँ यो ऊ चाहिँ भइरहेको त्यहाँ बनाउने ठाउँ मिसिनहरू अब एउटा त्यहाँ सबै काठहरू यो अनि फेरि म चाहिँ हामी चाहिँ अहिले हिजो आज यो पुरानो चाहिँ त्यसमा केही छ नि यहाँभित्र
अब यसलाई हामी रिसाइकल गरेर यहाँ यसको थप्ने अनि फेरि त्यहाँ राख्ने बुझ्नुभयो है हजुर बुझ्यो यो अनि यिनीहरू यो सब भगवान् बुद्धसँग रिलेटेड सबै चाहिँ पिक्चरहरू सबै अभिधर्म जातक त्यस्तो स्टोरीहरू हो अनि यो चाहिँ हामीहरूको हाम्रै एउटा पुरानो घरको एउटा झ्यालको चाहिँ अस्ति त्यो भूकम्पमा त्यो बिग्रेको थियो त्यसको एउटा पार्ट हो अनि यो हामी यहाँ कागजको चाहिँ हामी यो फ्याक्ट्री सञ्चालन गर्दछौँ उताको अहिले पहिले यहाँ राखेको थियो अनि त्यो कटिङ मेसिन भइहाल्यो अनि चाहिँ त्यो चाहिँ यो मेसिन चाहिँ क्यालेन्डर मेसिन भन्छ पेपरलाई स्मुथ गर्ने आइरन गर्ने अनि उताको चाहिँ यो छ नि यो मेसिन चाहिँ हामी प्रिन्टिङ मेसिन यो प्रिन्ट गर्ने यो यस्तो यो ब्लक प्रिन्ट गर्ने यो ब्लक प्रिन्ट गर्ने मेसिन यो अनि यसले नै चाहिँ हामीहरूको ग्रिटिङ्स कार्डहरू किताबहरू छाप्ने अनि मेरो छोराको किताब पनि यसैबाट छापिएको यो ग्लिम्सेस फ्रम नेपाल एन्ड टिबेट भन्ने किताब यो चेन्ज गर्ने अनि यो प्रत्येक चाहिँ अब भनौँ न यस्तो ब्लकहरू हुन्छ काठको ब्लक हामी धेरै छन् यसको 200 भन्दा बढ्ता ब्लकै मात्र छन् यहाँ यो किताबै यो छ अहिले यो किताब यस्तो यो किताब अनि यो किताब चाहिँ अहिलेसम्ममा वास्तवमा चाहिँ मैले 13,000 कपीभन्दा बढी बेचेँ यहाँ हामी यस्तै यो व्यवहार चलिरहेछ अनि यहीँबाट अनि हुन्छ अनि हामी यहाँ अनि जति पनि आएको पैसा हुन्छ नि यो मेरो बिजनेसबाट आएको पैसा मेरो कलेजको क्याम्पसबाट मेरो पेन्सन पनि भइसकेको छ अनि मेरो चाहिँ त्यो सबै पैसा यसमै स्वाहा हाम्रो चाहिँ सही त यो मिलिन्डर क्वेसन्स भन्छ यो त्यो च्याप्टर मिलिन्द प्रश्नको चाहिँ यिनीहरू यो स्टोरीसँग रिलेटेड यो स्टोरी पढ्यो अनि मैले पढ्छु अनि त्यो भाइले चाहिँ ऊ गरिदिन्छ अनि अर्को चाहिँ यो अनि यताको भाग चाहिँ योदेखि उताको अर्कै छ योदेखि चाहिँ हामीहरूको चाहिँ यो जातक स्टोरी अनि फेरि अर्को कुरा मैले चाहिँ एउटा के सोचेँ भन्दाखेरि कुनै पनि चाहिँ मठ मन्दिरहरूमा पहिलेकोमा जुन कलाकारहरू छन् कलाकारहरूको नामै चाहिँ हुँदैन मात्र राजा महाराजाहरूको बनाउनेको मात्र नाम हुन्छ तर मैले एउटा यस्तो त्यो ट्रेडिसनलाई तोडिदिने अनि भनेर मैले चाहिँ कलाकारहरूको नाम हामीहरूको सबभन्दा यो बनाउनेमा सबभन्दा यी पिलरहरू बनाइदिने यिनीहरू सबै गर्ने हाम्रो चाहिँ बुढो भन कि हामीहरूको चाहिँ त्यो दाइ एकजना त्यो लक्ष्मी भक्त शिल्पकार भन्ने यहाँ छ यो उहाँले चाहिँ यो सबै बनाइदिनु भएको थियो उहाँको नाम छ यहाँ हो है यहाँ नाम छ उहाँको चाहिँ भाउजूको हाम्रो मिसेसको उहाँको मिसेसको नाम है अनि यो जुन यो खोप्ने अहिले आइराख्ने भाइ थियो नि अहिले हामी त्यहाँभित्र पनि उहाँकोले चाहिँ उहाँको नाम अनि यहाँ चाहिँ जुन चाहिँ यो ड्रइङ गरिदिने हो यो सबै ड्रइङ गरिदिने यो आर्टहरू सबै ड्रइङ गर्ने यो भाइ अनि म र मिसेस मेरो यो चाहिँ है अनि अरू चाहिँ मलाई मद्दत गर्नेहरूको नाम सबै त्यो काम गरिदिनेहरूको सबैको नाम छ माथि अनि यो सबै जातकै स्टोरी है अनि यो चाहिँ इन्द्र मैले पहिले बनाइराखेको पहिले बेच्नेको बनाएको अहिले नबेचिकन यहाँ मैले भनेको मेरो चाहिँ कारिगरहरूले बनाएको अनि अर्को यो नृत्येश्वरको यो हेर्नुहोस् त यो धेरै महत्त्वपूर्ण यो नृत्येश्वर यसले लक्षण देखाउँछ यो त्यो नृत्येश्वर यो बेताल हुन्छ बेताल
बेताल त्यो भगवान् बुद्धको सबै यो जातक स्टोरी यसमा 547वटा कथाहरू छन् 547 स्टोरी मैले स्टोरी भन्ने अनि त्यो भाइले चाहिँ कोट दिन्छ मैले होल बुद्धिस्ट लिटरेचरलाई मैले एकचोटि पढ्न चाहिरहेको हुँ अनि त्यो पढेर त्यो ड्रइङ गरिदिने यस्तो ड्रइङ गरिदिने अनि त्यो ड्रइङलाई मेरो हाम्रो लक्ष्य रमाइलो सबैलाई हाय हाय यो मुसलिन्द बुद्ध भन्छ यो पनि बुद्धको चाहिँ यो अभिधर्मको यो फेरि यो अब यो ठाउँको मात्र हामीले गऱ्यो भने कति देश कता यो सृष्टिकान्त अवलोकितेश्वर यसमा ब्रह्मा विष्णु महेश्वर के कुन देवताहरू कसले योबाट गरेको भनेर धेरै छन् यसमा यो अनि यो चाहिँ यो के भन्छ करुणामे बुङ्गड्यो मच्छेन्द्रनाथ भन्छ के मच्छेन्द्रनाथ अवलोकितेश्वर त्यसको कथा यो कर्कोट नाग ल्याइरहेको त्यो बन्धु दत्त आचार्य त्यो उमा त्यो यो भयो है यिनीहरू यो सब अभिधर्म अनि यो सबै जातक होइन क्या यो भगवान् बुद्धसँग बुद्धका स्टोरीहरू त्यो लिटरेचरहरू हुन् यिनीहरू यो सबै यस्तो खालको अनि अब यो सहस्रभुज अवलोकितेश्वर भन्छ सहस्रभुज अवलोकितेश्वर अनि योगिनी हो यो टाटिनी पनि भन्छ यो फेरि मलाई चाहिँ फेरि के भन्छ यो बुद्धिस्ट भन्छ त्यो पनि होइन हाम्रो चाहिँ समाजमा जति पनि चलिरहेको देवताहरू छन् नि ती देवताहरूको लाई कसरी म प्रेजेन्ट गर्ने कसरी रक्षा गर्ने त्यसकारण हामीहरूको सबभन्दा हामीहरू चाहिँ के भन्छ शिवजीको उमा चाहिँ सबभन्दा पावरफुल चाहिँ के भन्छ भैरव हुन्छ भैरवको पनि चाहिँ पावरफुल भैरवलाई रक्षा गर्ने पावरफुल सबभन्दा बेताल भन्छ त्यो बेताल अनि अर्को चाहिँ यी पञ्चरक्षाहरू हुने बुद्धिस्ट देवताहरू यिनीहरूको हुन्छ नि अनि चाहिँ यो मच्छेन्द्रनाथ नेपालमा आएको भन्छ नि करुणामे बुङ्गड्यो भन्छ नि पाटनको बुङ्गड्यो हो त्यो बुङ्गमटीको छ नि देवता त्यो जात्रा गर्ने छ नि मच्छेन्द्रनाथ जात्रा भन्छ नि त्यो फोटो देखाउने जात्रा ऊ सबै यहाँ यो चाहिँ त्यसको कथा है अनि यो सबै छ अनि 12 महिनामा 12वटा चाहिँ त्यो करुणामे चाहिँ पूजा गर्ने यिनीहरू यो करुणामेको चाहिँ त्यो पिक्चरहरू छन् यहाँ अब सबै डिटेल पढ्यो भने कति छ भने पढ्दा एकचोटि पढेपछि अल्ल गर्ने भने गर्यो हामीहरूको त्यो चाहिँ अनि यो चाहिन्छ नि यो दलाई लामाको अभिषेक दिँदाखेरि यो देवताको बारेमा दिन्छ यो गुहे देवता हो यो कालचक्र यसको बारेमा धेरै पढ्यो भने धेरै एउटा ठुलो छोरी नै छ यसको ठुलो यसको चाहिँ भित्र फिलोसफी छ क्या यसमा यो मेडिटेसन्सको नमस्ते नमस्ते यो कालचक्र यो बनाउनलाई 2 वर्ष जति लाग्यो थियो 2 वर्ष अनि यो अनि पद्म सम्भव भन्छ अनि खै मलाई यसको बारेमा धेरै ज्ञान छैन अनि त्यो भीमसेन हो त्यो बिजनेसको देवता भीमसेन भन्छ भिन्द्य भन्छ भिन्द्य अनि यो चाहिँ अनि यो दान पारमितासँग रिलेटेड जातक 547वटा उमा 547 नम्बरको चाहिँ कथा जातक स्टोरी यो विसन्तर जातक भन्छ यो सिरिज माथिसम्म यो स्टेयरकेस भरि नै सिरिजहरू छ यो सबै सिरिज कथा एकदम यो कथा चाहिँ यो जातक स्टोरीको फर्स्ट चाहिँ उतातिरबाट आउँछ यो उतातिर यहाँदेखि कथाहरू आउँछन् यतातिरदेखि स्टार्ट हुन्छ अब यसको बारेमा भयो भने घन्टौँ सिद्धिँदैन यो अपनक जातकदेखि
निग्रो मिङ जातक आउँछ अनि सेरी बन्जार गाडी जा 547वटा यस्तो रमाइलो कि अब यो बयान गरेर साध्य छैन पढ्नुपर्छ त्यो कथाहरू पढ्यो भने धेरै धेरै ऊ हुन्छ अनि यो चाहिँ पुरानो चाहिँ ख्याम्पाहरू मैले कलेक्सन गरिरहेको अनि त्यो चाहिँ मेरो छोराको आफ्नै चाहिँ सेल्फ पोर्ट्रेट हो उसको आर्ट हो यिनीहरू हो त्यो मेरो छोरा अनि यिनीहरू पनि त्यो मैले 30-35 वर्ष अगाडि बनाउन लगाएका थिए यिनीहरू यो पछि अब यिनीहरू यो कलाकार पनि अब बितिसक्यो अस्ति कोभिडमा बित्यो यो अनि मैले पुरानो अब मैले यो पहिले यो माटोको काम पनि गराएका थिएँ यो यिनीहरू अनि यस्तै यहाँ यिनीहरू यो भइसक्यो अनि यहाँ हामीहरूको चाहिँ यो अर्को चाहिँ यो धेरै उमा भएको चाहिँ रुम हो यो अनि यो चाहिँ यो 34 वर्ष अगाडिदेखि अगाडिको बनाउन लगाएका थियो कपुरको काठ ठुलो काठ पायो अनि बनाउन लगाएको थियो करिब 1 वर्षभन्दा अलिक बढी नै लागेको थियो यो सेपरेट पिस यो 1 पिस यो 1 पिस यो 3 पिस छ यसमा 95,000 कि कति पैसा तिरेको थिएँ यो 95,000 अनि पछि चाहिँ यो धेरै वर्ष अगाडि यो भयो होइन यो करिब 20 वर्ष त्यो अगाडि नै अनि त्यो चाहिँ अर्कै चाहिँ यो फेरि काठमाडौँमा नयाँ बजारबाट किनेर ल्याएको थिएँ त्यो कबाडीहरू यिनीहरू सब कबाडीहरू मैले चाहिँ कबाडीहरूले यो कबाडीहरू जान्छ नि त माने त्यो पुरानो घरहरू भत्काउँछन् अनि त्यो उनीहरूले किनेर ल्याउँछन् अनि त्यो एक ठाउँमा चाहिँ त्यो कबाडी पसलमा राख्छन् अनि हामीले चाहिँ मैले चाहिँ अब खबर पायो म पनि गएँ अनि उहाँले दियो अनि यिनीहरू लिएर आएँ यो अनि यसको अर्को भागहरू पनि छन् अरू घरहरूमा छन् अनि त्यो यिनीहरू पनि यो सबै यस्तो मसँग चाहिँ 12-13वटा छन् यस्तो 3टा अनि सानो सानो यस्तो त धेरै छन् अहिले पनि मैले फिट गर्न सकेको छैन क्या अनि तलको चाहिँ त्यो पिकअप विन्डोहरू त छ नि तलको त्योनीहरू त चाहिँ मैले नयाँ बनाउन लगाएको थियो मेरो कारिगरहरूलाई त्यो पनि नयाँ नै हो यो पनि त्यो पुरानो भयो त्यो पनि यो कति 37 वर्ष अगाडि बनाएको थियो त्यो बनाउँदाखेरि 6,000 रुपियाँमा बनाएको मैले यो 6,000 यस कति पहिला यो 37 वर्ष अगाडि 38 वर्ष भयो 44 साल 44 भनेपछि 37 वर्ष अगाडि ल 6,000 रुपियाँ बनाएको मैले कपट्यार गर्नु धेरै कम जस्तो लाग्छ 6,000 धेरै कम होइन त्यस बेला मैले 6,000 रुपियाँ बनाएको त्यो त्यति मात्र परेको विथ काठ समेत ल अब त्यस बेलादेखि मैले त्यो अहिलेको त्यहाँ त्यो मूर्तिहरू छ नि यस्तो मूर्ति 300 रुपियाँ थियो त्यस बेला धेरै महँगो अनि म त्यस बेला त्यस्तो मूर्तिहरू त कति बेचेँ अब अहिले पो अलिक महँगो भयो हामीहरूको चाहिँ यो हाम्रो अफिस लाइब्रेरी हो क्या यो हामीहरूको यो अफिस लाइब्रेरी हो अनि यहाँ यसमा पनि यो सबै पुरानोहरू नै हो पुरानो थामहरू नै छ पहिलेलाई मैले रिप्लेस गरिदिएको क्या नयाँ थामलाई पुरानोमा रिप्लेस गरेको अनि यो सब जातक स्टोरी नै भगवान्बाटकै पूर्वजन्म कथा अनि यसमा सबै छन् है अनि यो चाहिँ सबै किताबहरू अस्ति उतातिरकोले सबै यहाँ अलिकति डिस्पर्स भएको छ अनि अब यिनीहरू मैले पहिले बनाउन लगाइरहेको थिएँ कुनै यो मेरो यो कलेक्सन हो यो के यो पुरानो हो यो अब कहाँको मैले यो चाहिँ त्यस बेला मैले चाहिँ के भन्छ बसन्तपुरबाट किनेका थिएँ जस्तो लाग्छ मलाई यिनीहरू त्यहाँ त करिब 300-400 रुपियाँमा किनेको थिएँ त्यस बेला फाल थियो अब अहिले पो अनि त्यो चाहिँ रक्तचन्दनको अहिले चाहिँ त्यो अहिले त बुढो भइसकेको छ त्यो कलाकारी
यिनीहरू यो रक्तचन्दनको अनि मैले यिनीहरू यी कथाहरू यो 13-14 वर्ष जति अगाडि भनौँ न त्यता अनि मैले यस्तो माथि छ यो अर्को म्यानुस्क्रिप्टहरू सबै यस्तो यस्तो आर्ट हुन्छ यस्तो यो चाहिँ त्यो बनाउने यस्तो पहिले यस्तो गर्नुपर्छ पहिले त मैले फुल स्केपमा बनाएको यस्तो यस्तो चित्र लेखिदिन्छ त्यो राजन भन्ने भाइले यो चाहिँ अर्को चित्र लेखन चाहिँ कसैहरूले गरेको अर्को स्टोरी भन्नु म यी किताबहरू मात्र पढिदिने मेरो काम त थै काम पढिदिने मात्र अनि त्यो ल्याउने अनि गरिदिने यो यस्तो मसँग 1 किलोमिटरभन्दा बढी छ आइसकेछ के भन्ने अब यस्तो काम पनि त्यस्तै राम्रो छ त्यो भाइ देशमा गरिदिने अनि जति पैसा आउँछ गरिदिने अनि पछि त मेरो अब खै पुरा हुन्छ हुँदैन थाहा छैन अब अस्ति चाहिँ यो सबै चाहिँ यो 108 वटा यस्तो बनाउने भनेको पछि अब त्यो भाइले चाहिँ काम गरिदिनु भएन मलाई नभए यस्तो चाहिँ 108 किसिमको छन् के अब म पछि बनाउँछु यस्तो खालको 108 किसिमको 8 प्रकारको र अर्को कुरा मैले चाहिँ अर्को मेरो एउटा प्रोजेक्ट छ यस्तोमा यस्तो थासा लिएर यस्तो माटोको बनाउन लगाएर यो थासा लिएर अनि यो यस्तो गर्ने अनि फेरि यो उत्पादन गरिदिने पछि चाहिँ धेरै वर्षसम्म रहिरहन्छ यो त टाइल पोट्री यो गर्ने यो भएपछि अनि चाहिँ हजारौँ वर्ष रहन्छ त्यो अनि यो यस्तो अनि यो मेरो सबै यो किताब छ है यस्तो अनि यो त मिलेन प्रश्न भन्छ नि मिलेन क्वेसन्सको यो किताब चाहिँ यो यहाँ किताब यो होइन किताब यो मिलिन्दा प्रश्न क्वेसन्स मिलिन्दा मिलिन्दा पन्या भन्छ यो सबै नेवारीमा पनि नेपाल भाषा नेपालीमा छ इङ्ग्लिसमा सबै भाषामा छन् यसको धेरै रमाइलो यो जति मैले राम्रो कहीँ पनि छैन अनि यो धम्मपद भन्छ नि अनि यो दुण्डबहादुर बज्राचार्य भन्ने उहाँकोबाट नै मैले धेरै सिकेका छु उहाँको किताब पढेको छ यो जातक स्टोरी मैले उहाँको जातक स्टोरी यहाँ छ त्यो किताबहरू उहाँको यहाँ हेर उहाँ चाहिँ यो उहाँले लेखेको उहाँले अनुवाद गरिदिए यो यसको चाहिँ ओरिजिनल टेक्स्ट छ नि 1895 इट वाज फर्स्ट पब्लिश फ्रम क्याम्ब्रिज युनिभर्सिटी लन्डन यसको अर्कै स्टोरी छ यसको यो कसरी आयो भन्ने कुरा त ठुलो हामीले बुद्धिस्ट लिटरेचर पढ्नुपर्छ अब यो कसरी प्रकाशित गर्यो यसको अर्कै च्याप्टरमा गयो भने फेरि टाइम लाग्छ अब यो सबै जातक जे होस् नेपालीमा अहिलेसम्म आएको छैन नेपाल भाषामा छ नेवारीमा छ अनि होल बुद्धिस्ट चाहिँ उहाँको एउटा इच्छा के भन्दाखेरि होल त्यो बुद्धिस्ट लिटरेचर त्यो त्रिपिटक आफ्नो चाहिँ मदर टङमा आफ्नो मातृभाषामा लेख्ने भनेर उहाँ त्यस कारण त्यो तपस्या उहाँले पुरा गर्छ मैले उहाँको गरेर सबै मैले लेखिदिएँ उहाँ त दङ्ग अनि उहाँको नाम मलाई चाहिँ के लिधंसा भन्छ के भरोसा नै के त यो उहाँ दुण्डबहादुर बज्राचार्य यो किताब पढ्यो भने अनि जिन्दगी के हो थाहा हुन्छ नभए थाहै हुँदैन मलाई के लाग्छ दादा नेपालीहरू सबै बौद्धिक मान्छेहरूको सबभन्दा बौद्धिक मै हुँ भन्नेहरूको लाई पनि शोषण गरेर के हो थाहा छ इन्टेलेक्चुअल एक्सप्लाइटेसन बुद्धिस्ट लिटरेचर पढ्नै दिँदैन बुद्धिस्ट लिटरेचर पढेकै मान्छेलाई जान्छ भन्ने जस्तो हो एउटा यहाँ
भएको छ। त्यहाँ बुद्धिस्ट लिटरेचर पढ्नु त्यसपछि थाहा हुन्छ वाट इज लाइफ। अदरवाइज क्रिस्चियनको कुराहरूको भन्नु हिन्दू लिटरेचर पहिले बुद्धिस्ट लिटरेचर पढ अनि थाहा हुन्छ वाट्स लाइफ। कति अवेरनेस आउँछ के हुन्छ अनि चाहिँ कति हाम्रो लाइफमा कस्तो हुन्छ बुद्धिस्ट लिटरेचर पढेर हेर न। अनि पढ्नै दिएको छैन त हामीहरू समाजमा अनि के थाहा हुन्छ अनि क्या भ्रष्टाचार हुँदैन। यो सबै भएको अज्ञानता इग्नोरेन्सले इग्नोरेन्स यहाँ सबै चाहिँ हाम्रो बौद्धिक मानिसहरू सब अज्ञानता। त्यस कारण म कसैलाई पनि ब्लेम गर्दैनु। अनि यो चाहिँ फेरि यो होइन यो चाहिँ यो तलदेखि यो जातक स्टोरी अनि यो फेरि यो डिगर निकाय भन्ने बुद्धिस्ट लिटरेचरकै यो सप्त अपरिहार्य धर्म राजाले कसरी शासन चलाउनुपर्छ भन्ने यो देखाउँछ अथवा शासकले कसरी शासन चलाउनुपर्छ यो च्याप्टरले देखाउँछ। सप्त अपरिहार्य धर्म भन्छ। अनि अब यहाँ यो भयो अनि यहाँ पनि सब जातक स्टोरी छ भित्र पनि। अनि यो चाहिँ म बस्ने कोठा बुझ्यो यो कोठा। अनि हामी अहिले कौसीमा आइरहेछौँ। यो पुरानोहरू नै अहिलेसम्म हामी यस्तो पुरानोहरू छ नि 300 भन्दा बढी चाहिँ फिट गरिसकेका छौँ। हेरौँ कतिवटा फिट गर्न सकिन्छ। पिल्लरै पिल्लर बढी रियुज गरे। यो पनि यो पुरानै हामीहरूको पुरानो हो। यो मैले कबाडीहरू किनेर राखिरहे यो पनि पुरानो नै हो। अनि यिनीहरू यो सबै पुरानो। अनि यो स्तूपा आफ्नै यो मेरो छोराले गरेको डिजाइन हो। यो कन्सेप्ट तर बनाउने त यहाँ दाइहरू हुन्छ नि त यहाँ हामीहरूको कन्सेप्ट छोराको अनि बनाइदिने त छन् नि। यो बनाइदिने भाइ पनि बितिसकेको छ तलको बितिसकेको छ। कति बित्यो मैले जिन्दगी खै। तर मैले अब कतिले किनेर मैले दिन्न बेच्दिनँ भनेर नदिएको यो विष्णु भगवानको। यस्तै हो जिन्दगी बहिनी जिन्दगी। अनि यो सबै भगवान् बुद्धकै यो अवलोकेश्वर यो 108वटा अवलोकेश्वर छन्। सबै भगवान् बुद्धको मात्र एउटाभन्दा अर्को फरक। अब बनाउने भनेर त्यस बेला लाग्यो बनाए फरक यो सबै भगवान् बुद्धकै फिगर फरक। अनि यो मेरो कोठा नै हो यतातिरबाट है। अनि यो मैले पुरानो भूकम्पमा चाहिँ भड्केको थियो यहाँ तलसम्म। अनि यो सबै यति मात्र गरेको एक टुक्राबाट भन्न आएको। अनि यो चाहिँ नभड्काएको। अब यो चाहिँ यहाँ अष्टमातृकाको चाहिँ फिगरहरू अब यहाँ उभायो। अनि फेरि यतातिर चाहिँ पार्वतीको 64वटा योगिनीहरू छन् के यहाँ यी पिलरहरूमा 64 योगिनी र अष्टमातृकाकै ऊ चाहिँ छ। अब ब्रह्मायिनीको चाहिँ मेल फर्म फिमेल फर्म ब्रह्मायिनी मेल फर्म ब्रह्मा। त्यस्तै माहेश्वरी भन्यो त्यसको मेल फर्म शिव। कुमारी भन्यो अग्नि। वैष्णवी भन्यो विष्णु। बाराई भन्यो वराह। अनि अर्को यी चाहिँ सिरिजहरूमा यो नयाँ पछि यो भूकम्प पछाडि राखेको यो चाहिँ यिनीहरूमा चाहिँ यो संयुक्त निकाय भन्ने किताब छ के। अनि यिनीहरूमा चाहिँ यहाँ माथि चाहिँ लखन सूत्र भन्ने छ के यो संयुक्त निकायको त्रिपिटकको। अनि यसमा चाहिँ राहुल सूत्र भन्ने छ त्यो मेडिटेसनको त्यो छ त्रिपिटकको। अनि यस्तै यो अहिले उता काम गरिरहेकोले यतातिर सारेको नभए त यहाँ यो रुम एकदम निट एन्ड क्लिन खाली थियो। यो केही पनि छैन। अहिले उठाएको चाहिँ त्यहाँ यतातिर सारेकोले यहाँ सबै थुप्रो नआयो। त्यो ड्रिम्स गार्डन भन्ने छ नि याद गरेछ थमेल जाने हो उहाँ बनाउने त्यो गार्डनको डिजाइनर है उहाँले। अनि त्यो उहाँको घर चाहिँ मेरो दाइले रिपेयर गर्थ्यो मैले हेल्प गरिदिएको थिएँ। त्यसमा अझै पुरानो
अर्काको घर त होइन कहाँ नेपाल एउटा व्यक्ति एउटा मठलाई त चाहिँ त्यो व्यक्ति चाहिँ आएर बनाएर त्यही घरमा बसेर चाहिँ जिन्दगी बिताएर जानुभयो त्यस्तो चाहिँ अर्काको घर बनाएर आफू बसेर त्यो जिन्दगी बिताउने भन्ने मलाई एउटा उहाँहरूले चाहिँ त त्यस्तो गर्यो भने हामीले हाम्रो देश किन नबनाउने हामीले बनाउने कुरो बुझेन आफ्नो चाहिँ कमसेकम आफ्नो देश त बनाउनु पर्छ सक्यो भने इन्टरनेसनल बनाउने अन्तर्राष्ट्रिय राम्रो बनाउने नभए हाम्रो देश पनि नभए आफ्नो घर पनि बनाउने मैले लगाएर बुझ्यो ल मलाई त्यो उसैन क्या राम्रो म आफ्नै घर हो के यो पहिले यो त साधारण चाहिँ कुखुरा पालेको घर यो अनि यसलाई मैले योमा ठाउँमा ल्याइदिएँ अब म पनि अनि कुखुरा पालेकै यो ठाउँ यहाँ उयो मैले त चाहिँ हाम्रो देशको इज्जतको लागि नै काम गरिरहेको छु हेरौँ मलाई रिवाज गर्छ कि पनिसमेन्ट गर्छ थाहा छैन ठिकै छ मैले सके जति गरिदिएँ मैले जिन्दगीमा मैले लिएर जाने होइन होइन मैले लिएर जाने होइन नि त हो कसैले लिएर जान्दैन नि राम्रो काम चाहिँ मैले गर्न सक्यो भने सबैले हाई हाई भन्छ नराम्रो काम भयो भने मलाई छिट दुर गर्छ हो कि होइन मलाई थुक्छ हो कि होइन राम्रो होस् ल आउनुहोस् बिस्तारै आउनुहोस् है अब यहाँ यो पुरानो नै हाम्रो चाहिँ पहिले राखेको थियो यो धेरै भएको छैन यो 20 वर्ष मात्र भयो यो 20-21 वर्ष भयो त्यति मात्र भयो यो भाइले नै सबै मेसिन यो चलाउने यो किताब छाप्दिनदेखि लिएर यो सबै उ गर्ने यो भाइ हो के ल यो भाइ हो यो सबै काम गरिदिने भाइको शुभ नाम थाहा छ हर्खबहादुर राणा मगर हो यो सबै यो किताब सबै छापिदिने यो किताब छापिदिने यो भाइ हो के हजुरको चाहिँ यो प्राइभेट अन्डर कन्स्ट्रक्सन म्युजियम स्टार्ट गर्ने चाहिँ प्रेरणा कहाँबाट आएको थियो नमस्कार है म चाहिँ त्यस्तो खालको कुनै केही पनि होइन मैले चाहिँ क्याम्पसमा पढाउँदै पनि थियौँ अनि अर्को चाहिँ क्याम्पसको चाहिँ टाइम सकिसकेपछि अलिकति चाहिँ हाम्रो टुरिज्मको लागि विकास गरिदिउँ कि भनेर एउटा सानो चाहिँ मैले वुड कार्भिङको पसल राखेको थियौँ त्यस पछाडि अनि कामहरू हुँदै गयो अनि अलिअलि ताकतुक पुरानो सामानहरू पनि चाहिँ हातमा पर्यो पुरानो सामानहरू बेच्न चाहिँ मन लागेन के किन्न आउने त धेरै छन् तर चाहिँ मन लागेन यो त हाम्रो देशको ऊ चाहिँ हो चिन्ह हो भनेर मैले बेचेनौँ र फेरि अर्को त म चाहिँ करिब 50 वर्ष अगाडि म चाहिँ डिप्लोमा पढिरहँदाखेरि मैले एउटा चाहिँ लेख लेखेका थिएँ थाङ पिल्लर त्यो थाम भनेको यस्तो पिलर यो पिलर लेखेका थियो त्यसमा चाहिँ एउटा मैले एउटा कन्सेप्ट राखेको छु भने यदि कुनै पनि घरको यो पिलर राम्रो
भयो भन्ने, बलियो भयो, राम्रो बुद्धिदारहरू भयो भन्ने त्यो घर पनि बलियो हुन्छ, त्यसको घरको स्वभाव पनि राम्रो हुन्छ भनेर त्यो चाहिँ लेखमा मैले लेखेका थियो। अनि त्यही उसले गर्दाखेरि मैले चाहिँ साधारण रूपमा अनि वुड कार्भिङ राम्रो सके जति राम्रो पिसहरू मैले एकातिर राखेँ। अलिअलि बेच्नु हुने चाहिँ अलिअलि टाकटुक चाहिँ मैले बेचेर आएँ। अनि यही हुँदा यो करिब अब भनौँ न पछाडि मात्र भयो भनौँ न 20 वर्ष जति अगाडि मेरो छोराद्वारा मलाई एउटा के कुरा चाहिँ मलाई चाहिँ अनुरोध गरियो भन्दाखेरि, बुवा तपाईँले अब वुड कार्भिङको अब बिजनेस नगर्नुहोस्, तपाईँले चाहिँ राखिराख्नुहोस् भनेर भन्यो थियो। अनि त्यही कुराले अनि म बनाउने मात्र अनि बेच्ने चाहिँ म गएन। अनि त्यसदेखि अनि म यो थुप्रिँदै आएको हो बहिनी, ल त्यति मात्र। हजुरले यो स्ट्याचुज र आर्टिफेक्ट्सहरू चाहिँ कहिलेदेखि चाहिँ कलेक्ट गर्न सुरु गर्नुभएको थियो? कलेक्ट भन्दाखेरि अब पसलमा बसिरहँदाखेरि धेरै चाहिँ मानिसहरूको आवट जावट भइरहन्छ। अनि म वुड कार्भिङको काम गरेकोले तपाईँलाई यो मेरो चाहिँ एउटा दुईवटा पिलर मनपर्छ, एउटा दुईवटा यो सामान मनपर्छ कि भनेर मलाई सोध्दा हुन्थ्यो। कति पैसा भन्छ, यति पैसा पसलमा गएर अलिअलि पैसा त हुन्छ, अनि त्यो दिएर अनि त्यही गरेर भन्साउँदै गएको थियो। त्यति मात्र, अरू पनि खास त्यस्तो छैन। धेरै अगाडिदेखि नै भनौँ न करिब 37-38 वर्ष अगाडिदेखि नै को चाहिँ कलेक्सन हो मेरो। वास्तवमा त्योभन्दा अगाडि अर्कै मेरो घरमा छन्, मेरो दाइहरूसँगका छन् अहिले चाहिँ त्यो। हजुर, हजुरको यो म्युजियममा चाहिँ यति धेरै स्ट्याचुजहरू छ अनि सामानहरू छ नि, अनि हजुरको चाहिँ यस्तो कुनै फेभरेट पिस छ कि? होइन, छैन। मेरो त्यो साधारण हो। मैले चाहिँ मसँग भएका सबै उयो हो। मैले मसँग चाहिँ त्यस बेलादेखि काम गरिरहेका भाइ बहिनीहरू छन् नि, उहाँहरूद्वारा जे बनाइदिएछ नयाँ चाहिँ त्यस्तै बनाउँछु। अनि पुरानो पनि जे जति मका अगाडि आउँछ त्यो चाहिँ राखेको छु। मैले यस्तै यही किन्छु उही किन्छु भन्ने मसँग छैन। हजुरले यो एन्टिक कुराहरूको चाहिँ प्रमाणीकरण चाहिँ कसरी गर्नुहुन्छ? मसँग चाहिँ यहाँ अब यहीँमा बसिरहँदाखेरि यहाँ विभिन्न थरीका मानिसहरू आएका थिए। जस्तो एक्जाम्पलको लागि नेपालको धेरै प्रख्यात भनौँ न पपुलर चाहिँ आर्कियोलोजिस्ट शुक्रसागर श्रेष्ठ भन्ने आउनुभएको थियो। अनि चाहिँ आर्ट हिस्टोरियन चाहिँ निल्स गुस्चोभ आउनुभएको थियो। उहाँहरू चाहिँ अनि अर्को चाहिँ यस्तै धेरै कुराहरू यस्तो जान्ने चाहिँ सुरेश ज्योति साक्य भन्ने एकजना धेरै मेरो जिग्री दोस्त भाइ जस्तै उहाँले मलाई धेरै प्रेरणा दिनुभएको थियो। उहाँहरूद्वारा अनि म चाहिँ धेरै यस्तो उमा चाहिँ म प्रभावित भएका थियौँ। त्यति हो। म खास म हिस्टोरियन पनि होइन, पनि होइन। उहाँहरूलाई सँगै यस्तै सङ्गतमा पर्दाखेरि अनि चाहिँ मलाई चाहिँ भयो। अनि हजुरको यता यति धेरै गड गडेसेसहरूको स्ट्याचुहरू छ नि, अनि हजुरको लागि चाहिँ कतिको इम्पोर्टेन्ट हो यो हाम्रो कल्चरहरूलाई प्रिजर्भ गर्नतिर चाहिँ कतिको सोच छ हजुरको? यो यस्तो कुराहरू हो कि मलाई चाहिँ सबभन्दा चाहिँ मलाई म एज ए पोलिटिकल साइन्सको विद्यार्थीको नाताले र हामी चाहिँ यो हाम्रो देशको परिस्थिति यस्तो उगार्दाखेरि मेरो एउटा सबभन्दा चाहिँ एकदम मलाई गहिरेर पावरदार मानिस अथवा चाहिँ प्रभावशाली मानिसहरूद्वारा धेरै सुख सुविधाहरू खोजिएको थियो हाम्रो देशमा। त्यसले गर्दाखेरि हाम्रो देश पनि विकास भएन, नम्बर 1। त्यसकारण चाहिँ उहाँहरू भनौँ न उहाँहरूद्वारा चाहिँ अहिलेसम्म फेरि राम्रो काम गरियो
राम्रै फल पाउँछ, नराम्रो काम गर्यो नराम्रै फल पाउँछ। संसारको लागि राम्रो काम गर्नेहरूको राम्रै नाम आएको देखिन्छ, नराम्रो काम गर्नेहरूको नराम्रै नाम आएको देखिन्छ। यस्तो एउटा साधारण यो थ्योरी अनुसार मैले यदि यस्तो एउटा चाहिँ राम्रो कामहरू चाहिँ यो हामीहरूको चाहिँ देशलाई पनि अलिकति निस्वार्थ भावले छोडेर जान सकेको खण्डमा जीवन अहो भाग्य हुन्छ भनेर सोचेर मैले गरेको त्यस्तो गरे ल यसमा लाग्यो हुन्छ भनेर लाग्यो, त्यति हो, अरू केही भएन। यो जो म्युजियमभरि हामीले अब हिँड्दै गर्दा वुड कार्भिङहरू हेरिरहेको छौँ, लाइक मलाई चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्यो। अनि यो चाहिँ केही स्टोरीबाट भाव व्यक्त गरेको हो कि? अब यस्तो उमा चाहिँ मेरो एउटा चाहिँ कन्सेप्ट कस्तो, यो घरको सन्दर्भमा है, हाम्रो चाहिँ यहाँका चाहिँ हामी नेपालीहरूको हामीहरूको पुरानो परम्परालाई बिर्सिएको देखेको छु मैले। हाम्रो पुरानो चाहिँ जति पनि चिजहरू छन् त्यसमा चाहिँ सुधार गर्ने त्यो के भन्छ त्यो ट्र्याकबाट अलग भएर यहाँ कङ्क्रिट बिल्डिङ बनाउन पुगिरहेको थियो। अनि त्यसको बारेमा आइ एम एगेन्स्ट, म त्यसमा पटक्कै पनि सन्तुष्ट छैन है। अनि म पुरानो हामीहरूको जुन चाहिँ घर बनाउने मेथडमा सुधार गरेर अगाडि बढ्न चाहन्छु, जसले गर्दाखेरि यो हामीहरूको चाहिँ भूकम्प हुने हाम्रो चाहिँ अर्थक्वेक जोन हो, भूकम्प प्रभावित हुने हाम्रो देश हो, त्यो देशलाई चाहिँ कसरी कमसे कम क्षति पुर्याउने अनि फेरि हामीहरूको त्यो सामानहरूलाई कसरी चाहिँ फेरि क्विक कमसे कम पैसामा चाहिँ मेन्टेनेन्स गर्न हुने गरिकन चाहिँ हामीहरूले चाहिँ त्यो गर्न सक्ने किसिमको हामीहरूले चाहिँ मेथड अपनाउने हिसाबले मैले चाहिँ उतातिरको यो 22-23 वर्ष अगाडि मैले पुरानो घर चाहिँ बिगारेर त्यही पुरानै मेथडमा बनाएको थियौँ। अनि त्यही प्रेरणाले यतातिरको चाहिँ यो मेरो चाहिँ यो पुरानो घरलाई पनि त्यही मेन्टेनेन्स गर्दै आइरहेको हो, त्यति मात्र। अनि यो म्युजियम कन्स्ट्रक्ट गर्दा गर्दै अनि यो सामानहरू क्युरेट गर्दा गर्दै चाहिँ हजुरलाई कति जसो च्यालेन्जेसहरू फेस गर्नु पर्यो? मलाई त्यस्तो च्यालेन्जहरू त त्यस्तो छैन। हाम्रो परिवारसँग अलिअलि के भन्छ खुर्की सार्की त मैले पायौँ होइन। तर खास मलाई त चाहिँ बाहिरका त्यो आउनेहरू सबैले वाह वाह भनेछ, म त चाहिँ हौसिन्छु, मलाई त केही छैन है। सबैले के भन्छ मद्दत दिइरहेका छन्। इभेन आएर मैले जति पनि कामहरू गरेको हुँ तिनीहरू यो कुनै पनि चाहिँ के भन्छ नगरपालिकाको हिसाब किताबबाट मैले नक्सा गर्नुपर्छ, अनुमति लिनु पर्दथ्यो। मैले त्यस्तो पनि लिन सकेनौँ। म पनि आफ्नै सुरमा काम गरिरहेको थिएँ, उहाँहरूले पनि मैले काम गरिरहेको हेरिरहेको छ। इभेन मैले माथि चाहिँ मैले मन्दिर बनाउँदाखेरि पनि मन्दिर जस्तो एउटा फुच्चा राखिराखेरि पनि उहाँहरूले केही पनि भन्नु भएन मलाई। अनि मलाई त मैले काम गरेको त चाहिँ नगरपालिकालाई पनि मन परेको रहेछ, उहाँहरूलाई पनि मजा आएको देखिन्छ जस्तो लाग्यो। अहिले पनि खास त्यस्तो चाहिँ मैले चाहिँ खै च्यालेन्जहरू त मैले पाएको देखिँदैन है मलाई त। मसँग चाहिँ सबै खुसी छौँ। इभेन आएर चाहिँ यो भक्तपुरको चाहिँ सबभन्दा ठुलो नेता नारायणमान विजुक चाहिँ पनि चाहिँ हाम्रो मेरो काम देखेर उहाँ चाहिँ 8 चोटि त हाम्रो भक्तपुरमा आइसकेको छ, मेरो घरमा आइसकेको छ। उहाँको साथीहरू कतिले आइसकेको छ, कति आइसकेको छ, सबले आह भन्छ, वाह वाह भन्छ। अनि म त हौसियो क्या। अरू चाहिँ सबै इभेन हिसिला येमी पनि आइसकेको थियो पहिले, उहाँ पनि ओहो यहाँ त चाहिँ हामीहरूको चाहिँ नेवा भाषा वल भन्छ क्या, आयो भन्यो। मतलब नेवारहरूको चाहिँ जुन हामी आएको हौँ त्यस्तो किसिमको पहिचानमा आयौँ भनेर चाहिँ उहाँले चाहिँ यस्तै सबै मान्छे खुसी भएछन्। यो फरेनरहरू त दङदङ भइरहेको हुन्छ। अनि म के भन्ने अब
कसैले त मलाई त पर्सनली इट्स माई पर्सनल हिरो पनि भन्छ मलाई त्यस्तो पनि भन्छ अनि सबका सब अनि कसैले त भन्छ मोस्ट ब्युटिफुल हाउस अफ नेपाल पनि भन्छ एउटा चाहिँ के भन्छ डेभिड टेम्पलम्यान भन्ने चाहिँ एकजना अस्ट्रेलियन चाहिँ रिसर्चर नेपालमा चाहिँ 56 वर्ष नेपालमा रिसर्च मात्र गरेको अहिले 80 वर्ष भइसक्यो त्यस बेला 80 वर्ष थियो अहिले 80 वर्ष भइसक्यो त्यो बुढोले त र बुढोको श्रीमतीले त मलाई त के भन्छ उनीहरूले चाहिँ मेरो चाहिँ उमा चाहिँ ए अन्डर अफ द वर्ल्ड भनेर चाहिँ हाम्रो घरको बारेमा लेखेर गयो अनि त म त दङ्ग भइहाल्यो चाहिँ के छ यस्तै हो हजुरको यो अहिलेको कलेक्सनमा हजुरले केही अरू पनि थप्ने सोच राख्नु भएको छ हेर्दै जाउँ अब जुन बेला जे आउँछ त्यस बेला अब सके जति गर्ने तर एउटा कुरा मेरो पकेटमा पैसा चाहिँ खाली हुन्छ जहिले पनि पैसा भयो कि किन्नु पर्ने एउटा बानी खराब बानी छ मेरो हजुरले यो टुरिज्म सम्बन्धित केही टुरहरू गराउनुहुन्छ कि यो म्युजियममा ए खै त्यस्तो त मलाई त्यस्तो त छैन म कहाँ चाहिँ यहाँ त्यत्तिकै ओहो भन्छ यहाँ चाहिँ त्यो के मैले प्रचार पनि गरेको छैनौ मैले है कुनै प्रचार पनि गरेको छैन त्यही मेरो पसलमा ओहो एउटा चाहिँ त्यही त्यो जिम ह्यागन भन्नेले चाहिँ लेखिरहेको थियो I have been Nepal and Asia since 1973 भन्छ this house is the most extraordinary house his collection is beyond the word his mind is beyond the words भनेर लेखिरहेको छ त्यो एउटा चाहिँ छोराले चाहिँ राखिरहेको थियो अनि त्यहीलाई भाइ हेर्छ मान्छेहरू खुर्क आउँछन् अनि हेर्छन् अनि आउनेहरूले एउटा दुईवटा सानोतिनो सामान किनेर लान्छन् त्यसैबाट चलाइरहेको छ केही छैन मैले त्यस्तो टुरसार पनि मेरो पैसा सबलाई फ्री जो आए पनि हामीले केही गरेको छैन क्या टिकट साकल लिन्छ धेरै भयो खुसी हुन्छ अनि कसैले दान दिन हामी दान पनि लिन्न मन पऱ्यो भने लिएर जानुहोस् त्यो नभए पर्दैन अनि बाध्य छैन यो म्युजियममा आउने भिजिटर्स र कम्युनिटीलाई हजुरको म्युजियमले चाहिँ कस्तो प्रभाव पार्ला भन्ने हजुरको सोच छ मलाई त अब म त्यस्तो बारेमा त मैले डिटेली चाहिँ मैले चाहिँ त्यो सोचेको छैन मेरो त आफ्नो सिम्पल जीवनमा जीवन चलाइरहेको हुँ मात्र हो त्यो खास चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ त्यो सोचेन मैले त्यस्तो चाहिँ अब यो त चाहिँ पछि अब के होला थाहा छैन आफूलाई थाहा नभएर अब यो समाजमा राम्रो मैले के भन्छ नि एउटा चाहिँ गीत छ नि मैले पुण्य मन पराए वा पाप मन पराए जो चुपचाप मन पराए जस्तै मैले आफ्नै चुपचाप मन पराइरहेको छु आफ्नो काममा लागिरहेको छु त्यस केही छैन हाम्रो यो यङ जेनेरेसन र आउनेवाला जेनेरेसनहरूलाई जसलाई यस्तै एन्टिक स्टफहरू कलेक्ट गर्ने इच्छा हुन्छ प्रिजर्भ गर्ने इच्छा हुन्छ उहाँको लागि चाहिँ हजुरको केही एडभाइस छ कि युवाहरू अचेल युवाहरूको चाहिँ कल्चरै अर्कै भइसकेको छ बहिनी सब मेटेरियलिस्टिक लाइफमा गइरहेको छ है र चाहिँ म त चाहिँ एउटा यस्तो किसिमकै युवाहरू सबका सबलाई चाहिँ के धेरै जस्तो युवाहरू त चाहिँ अहिले त म चाहिँ के उहाँहरू त चाहिँ व्हिस्की र बियरमा चाहिँ र चाहिँ पिउने गाजा पिउने चुरोट पिउने त्यस्तोमा चाहिँ लागिरहेछ त्यस्तो मोज मस्तीमा लागिरहेछ अब उहाँहरूबाटलाई के भन्दा मलाई थाहा भएन भयो नि अब यो के गर्ने हो अब यो संसारमा चाहिँ अब संसारका मानिसहरू यो के गर्ने हो त्यसको बारेमा त चाहिँ यो चाहिँ धेरै सोच्नुपर्ने अवस्था आइरहेछ हेरौँ बहिनी मलाई दुःख लाग्छ अचेलका चाहिँ के भन्छ भाइ बहिनीहरू के गर्ने अब म त चाहिँ म त त्यस्तो केही मलाई त्यस्तो छैन अनि होस् बा उहाँहरूले चाहिँ सबका सब मानिसहरूले जाँद रक्सी र चाहिँ त्यो धुम्रपानहरू त्यो त्यस्तो चाहिँ सुईहरू मादक पदार्थहरू सेवन गरिदिनु भएन भन्ने
अनि यस्तो विकास त यस्तो यस्तो कुरा त त्यत्तिकै आइहाल्छ केही छैन सजिलो सादा आउँछ केही छैन बहिनी मलाई युवाहरूलाई त चाहिँ उहाँहरूलाई चाहिँ म त्यति मात्र नै विनम्र अनुरोध गर्दछु म अरू केही नगरौँ धन्यवाद